आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आज पनि मैले एउटा फ्ल्याटलाई लिएर आएको छु, अथवा चाहिँ यो ओरिएन्टल अपार्टमेन्ट जुन चाहिँ तपाईँले देखिरहनु भएको छ ओरिएन्टल अपार्टमेन्ट हो। यही नै अपार्टमेन्टको आज चौथो तलामा रहेको L9 को चाहिँ टोटल 1114 स्क्वायर फिट क्षेत्रफलको 3 BHK सुन्दर फ्ल्याटलाई लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। तीनवटा चाहिँ यहाँनिर बाल्कनी पाउन सक्नुहुनेछ भनेदेखि साथीहरू तीनवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन सबै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ पूर्व र पश्चिमतिरबाट मजाले घाम लाग्दछ साथीहरू। अब यहाँनिर टोटल स्क्वायर फिट मैले भनिहालेँ 1114 स्क्वायर फिट रहेको छ भने सम्पूर्ण सेवा सुविधा सम्पूर्ण ठाउँमा रहेको छ साथीहरू। रिङ रोडबाट जम्मा 500 मिटर भित्र रहेको छ, अथवा बल्खु चोकबाट 500 मिटर भित्र रहेको छ। यो कुलेश्वरमा रहेको अपार्टमेन्ट हो। कलङ्कीबाट अथवा सबै ठाउँबाट नेपालकै एकदमै सेन्टर लोकेसनमा रहेको छ भने अब म यहाँ भित्र छिर्दैछु। सुरुमा देख्न सक्नुहुन्छ ठुलो साइजको यो लिभिङ रुम रहेको छ। लिभिङ रुमको साइज पनि तपाईले स्क्रिनमा देखिरहनु भएको छ साथीहरू। प्रत्येक कोठाको साइजहरू मैले स्क्रिनमा राखिदिएको छु, तपाईले पुरा हेर्नु होला। र म तपाईलाई कन्ट्याक्ट ओनर उहाँ प्रोपर्टी ओनरको कन्ट्याक्ट नम्बर पनि दिनेछु। एकैछिन धैर्य गरेर हेर्दै गर्नुहोला। यो जम्मा 4 मिनेटको भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। म सबै कुराहरू बताउनेछु। साथीहरू देख्न सक्नुहुन्छ यो लिभिङ रुमबाट एउटा बेडरुममा हामी यहाँनिर जान सक्छौँ भनेदेखि अर्को किचन रहेको छ, त्यस्तै गरी अर्को एउटा मास्टर बेडरुम र अर्को एउटा पनि बेडरुम रहेको छ। म त्यसको जानकारी दिनेछु साथीहरू। यो सुरुमा चाहिँ म तपाईलाई यही लिभिङ रुमबाट चाहिँ किचनमा आउन सकिन्छ र किचनमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ किचनको साइजहरू राखिदिएको छु भनेदेखि किचनको यो पश्चिमपट्टि साइडबाट पनि मजाले घाम लाग्दछ साथीहरू। तीनवटा बाल्कनी रहेको छ भने घामको कुनै पनि चिन्ता छैन। बिहानदेखि बेलुकासम्म पूर्व पश्चिम सबैतिरबाट चाहिँ घाम लाग्ने ठाउँमा रहेको छ। साथीहरू किचन ऱ्याकहरू मैले देखाएँ भनेदेखि अब म फेरि लिभिङ रुममा नै आइपुगेको छु र यहीबाट चाहिँ म सिधा अगाडिपट्टि बाथरुम रहेको छ भने दुईपट्टि साइडमा बेडरुमहरू रहेको छ। सेक्युरिटी, सिसिटिभी, वाटर, पार्किङ सर्भिस सबै सर्भिसहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने सुरुमा चाहिँ मैले यतापट्टि साइडमा रहेको यो बेडरुमको दृश्य तपाईँहरू माझ राखिरहेको छु। र साथीहरू यही बेडरुमबाट चाहिँ हामी बाल्कनीमा पनि जान सक्छौँ। पछाडिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर बाल्कनी पनि रहेको छ भने साइडमा जालीहरू पनि राखिएको छ। सेक्युरिटीको हिसाबले पनि एकदमै उत्तम रहेको छ साथीहरू। एकदमै वास्तु मिलेको छ, वास्तु मिलाएर बनाउनु भएको रहेछ साथीहरू। र यो जुन यो घरमा जुन अपार्टमेन्ट ओनरले दिनुभएको जुन संरचना छ त्यसलाई पनि उहाँले चेन्ज गरेर वास्तु पर्फेक्ट बनाउनु भएको रहेछ। र यहाँनिर मैले यो रुफटप सहितको चाहिँ यो बाथरुम देखाइरहेको छु। र ओके, अब म तपाईलाई अर्को एउटा मास्टर बेडरुमको दृश्य देखाउनेछु। साथीहरू देखि नै हाल्नु यस फ्ल्याटमा रहेको तीनवटा बेडरुम मध्ये एउटा यो मास्टर बेडरुम तपाईँले देखिरहनु भएको छ। र यहाँबाट पनि हामी चाहिँ बाहिर निस्कन सक्छौँ अथवा चाहिँ बाल्कनीमा जान सक्छौँ। र यसको लागि बाथरुम चाहिँ यहाँनिर रहेको छ, अट्याच बाथरुम यहाँनिर रहेको छ। ओके, सम्पूर्ण जानकारी दिएको छु। र यसको बारेमा अझ थप बुझ्नु परेको खण्डमा तपाईँले प्रोपर्टी ओनरलाई नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फुल फर्निसिङ नै तपाईँले प्राप्त गर्नुहुनेछ साथीहरू। र ड्रोनबाट खिचेको दृश्य पनि तपाईँले देखिसक्नु भएको छ। हाइवेबाट रिङ रोडबाट जम्मा 500 मिटर नजिकमा रहेको छ। फ्ल्याट ओनरको कन्ट्याक्ट नम्बर 9841201735 रहेको छ। 9841201735 रहेको छ। र मूल्यको लागि चाहिँ आपसी सहमतिमा चाहिँ निर्धारण गर्न सकिने भन्नुभएको छ। त्यही भएर तपाईँ एकपटक फ्ल्याटलाई भिजिट गर्नुहोला, जानुहोला, हेर्नुहोला। सबै कुराहरू बुझिसके पछाडि चित्त बुझ्दो तपाईँलाई लाग्यो भनेदेखि यसलाई खरिद गर्न सक्नुहुन्छ। र चित्त नबुझ्ने भन्ने कुनै पनि कारणै हुने छैन, किनकि एकदमै राम्रो रहेको छ। सम्पूर्ण सुविधा सम्पन्न ठाउँमा रहेको छ। काठमाडौँको एकदमै सेन्टर लोकेसन कुलेश्वरमा रहेको छ। हस्त साथीहरू, आजको यस फ्ल्याट तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।